डडेलधुराका विभिन्न स्थानमा रहेका ऐतिहासिक धर्मशाला मर्मत सम्भारको अभावमा हराउँदै जान थालेका छन्। डडेलधुरा सदरमुकामदेखि महाभारत पहाड हुँदै जोगबुढा बाटो कञ्चनपुर जाने पैदल बाटोमा निर्माण गरिएका ऐतिहासिक धर्मशाला मर्मत सम्भार हुन नसक्दा जीर्ण बन्दै गएका छन्। हरिश चन्दको रिपोर्ट। डडेलधुरा सदरमुकामसम्म यातायातको पहुँच पुगेसँगै सदरमुकामदेखि महाभारत पहाड हुँदै जोगबुडाबाट कञ्चनपुर जाने यस पैदल मार्गमा आवत जावत पनि कम भएपछि ऐतिहासिक धर्मशालाहरूमा घाँस उम्रिएको छ। यातायातको सुविधा नभएका बेला सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाका बासिन्दाहरू नुन, तेल, लत्ताकौडा लगायत अन्य खाद्यान्न खरिदका लागि कञ्चनपुरसम्म आवत जावत गर्दा यिनै धर्मशालाहरूमा बस्ने गर्दथे। यो धर्मशालाको कारण यो हो कि अगाडि हाम्रो जनता यहीबाट चल्ने पहाडको मान्छे नुन गुड बोझो बोकेर खाने, केलाको लेकमा हिउँ पड्ने, झडझिम्माड पड्ने, रातमा यिनलाई दुःख हुने, त्यो विषयमा आफ्नो रामडा पुरुषले आफ्नो सम्पत्ति लगाएर ठाउँ ठाउँमा यो धर्मशाला बनेका। सयौं वर्ष पहिले निर्मित ऐतिहासिक पहिचान बोकेका पुर्खाका चिनारी यी धर्मशालाहरू मर्मत सम्भार एवं संरक्षण गरी इतिहास बचाउन स्थानीय सरकारले समयमै सजगता अपनाउनु पर्ने स्थानीयवासीको भनाइ छ। बजाङबाट यताउतिबाट हाम्रा लेबर साथीहरू आउँछन्, त्यही पनि यहाँ बस त उनीहरू बस्छन् र अब यिनीहरू केही अहिले अब भनौँ अब हाम्रो नेपाल सरकारले केही कुनै निकायले पनि यिनलाई केही सुधारको लागि केही यिनलाई राहत गर्न र यिनलाई राम्रो निर्माणको लागि केही सरकारले पनि कसै संस्थाले पनि पहल गरिदिएमा हामी धेरै आभारी पनि हुने थियौँ। पुर्खाहरूले निर्माण गरेका यी ऐतिहासिक कलात्मक धर्मशालाको मर्मत सम्भार एवं संरक्षणका लागि स्थानीय सरकारले पहल गरेको भए पनि आवश्यक बजेटको अभावले समस्या आइरहेको छ। तर पछिल्लो समय धर्मशालाहरूको लगत लिई संरक्षणका लागि पहल गरिरहेको जनप्रतिनिधिहरूको दावी छ। आवश्यक बजेट पर्याप्त मात्रामा नभएकोले हामीले चाहिँ त्यसलाई चाहिँ अहिलेसम्म चाहिँ साकार दिन सकेका छैनौँ र यस वर्ष र आउँदो बजेटमा चाहिँ हामीले यसको चाहिँ लगत लिएर अब तिनको संरक्षण र प्रवर्धन कसरी गर्न सकिन्छ त्यसलाई हामीले एउटा समितिबाट र स्थानीय नगरपालिकाको कार्यपालिकाले चाहिँ यसलाई प्रवर्धन गर्ने र यसको संरक्षण गर्ने हामीले प्रयास गरेका छौँ। यातायातको पहुँच नहुँदा पैदल यात्रा गरेर पहाडबाट तराई झर्नेहरूको सहयोगका लागि मानव बस्ती नभएका स्थानमा रातिवास बस्न र हावाहुरी एवं वर्षाबाट बस्न धर्मशाला निर्माण गरिएका हुन्। यस्ता पुर्खाको इतिहास बोकेका चिनारीहरू बचाउन स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेल्न जरुरी देखिन्छ।